कमरेड केपी ओलीले म पार्टी एकताको निम्ति मैले के त्याग गर्नुपर्छ त्यो त्याग गर्न र पार्टी एकता जोगाउँ भन्न आएको हुँ भन्नुभयो उहाँले भन्नुभयो तपाईँहरूले मेरो विरुद्ध पार्टीभित्र जे जे जस्तो विचारहरू राख्नु भएको छ त्यसमा केपी ओलीले दुईवटा पदमध्ये एउटा पद छोड्नुपर्छ भनेर भन्नुभएको हो म एउटा पद छोड्न तयार भएर आएको छु तर मैले भनेको व्यक्तिलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु पर्छ म प्रधानमन्त्री छोड्छु अहिले भर्खरै जाउँ स्थायी कमिटीको बैठक सचिवालयको बैठक बसौँ भोलि बिहान स्थायी कमिटीको बैठक बसौँ पत्रकार सम्मेलन गरौँ र हामीले गरेको निर्णय घोषणा गरौँ र मैले जसलाई प्रस्ताव गरेको छु त्यो व्यक्तिलाई निर्वाचन लैजानको निम्ति जुन निर्वाचन क्षेत्रमा जाने हो त्यो साथीलाई राष्ट्रिय सभामा ल्याउँ र त्यो व्यक्तिलाई त्यो ठाउँबाट जिताएर प्रधानमन्त्री उम्मेदवार बनाऊ त्यसपछि प्रधानमन्त्री उम्मेदवार भएपछि मैले राजीनामा गर्छु यो पत्रकार सम्मेलनमा जसलाई कसरी लैजाउँ